पहिले हामी पढ्ने हिस्टोरिकल डाटा इज गिभन। यदि क्वेसनमा हिस्टोरिकल डाटा दियो भने फर्स्ट नम्बरमा क्वेसनले सोधे पनि नसोधे पनि हामीले निकाल्नु पर्ने रिटर्न हो हिस्टोरिकल डाटा दिँदा निकालिने रिटर्नलाई एभरेज रिटर्न अफ स्टक ए भनिन्छ। हिस्टोरिकल डाटा दिँदा निकालिने रिटर्नलाई एभरेज रिटर्न भनिन्छ। मानौ ए स्टकको निकाल्न छ भने एभरेज रिटर्न अफ स्टक ए, बी स्टकको निकाल्न छ भने एभरेज रिटर्न अफ स्टक बी, ए को निकाल्न छ भने एभरेज रिटर्न अफ स्टक ए। यसको नोटेसन रिटर्नबाट आर, स्टक ए बाट ए, आर ए लेख्ने, बार लगाइदिने, आर बार ए भयो। यसको फर्मुला आर बार ए निकाल्दा समेसन आर ए डिभाइड बाई एन गर्ने, एभरेज रिटर्न अफ स्टक ए आर बार ए निकाल्दा समेसन आर ए डिभाइड बाई एन गर्ने। यदि बी स्टकको निकाल्नु पर्यो भने एभरेज रिटर्न अफ स्टक बी आर बार बी निकाल्दा समेसन आर बी डिभाइड बाई एन गर्ने। एन भनेको नम्बर अफ अब्जर्भेसन हो। हामीलाई थाहा छ एक नम्बरमा रिटर्न निकाल्ने, 2 नम्बरमा रिस्क निकाल्ने। च्याप्टरको नामै रिस्क एन्ड रिटर्न हो भने सुरुमा रिटर्न निकाल्ने, सेकेन्डमा रिस्क निकाल्ने। रिस्कको अर्को नाम स्ट्यान्डर्ड डेभिएसन हो। रिस्क भन्नु स्ट्यान्डर्ड डेभिएसन भन्नु एउटै हो। रिस्क अर स्ट्यान्डर्ड डेभिएसन, रिस्क अर स्ट्यान्डर्ड डेभिएसन, रिस्क अर स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि अब यो रिस्क वा स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले डिनोट गरिन्छ। यसलाई सिग्मा भन्छ। यो स्ट्यान्डर्ड डेभिएसन हो, यो रिस्क हो भने अब यो सिग्मा लेख्दा 0 लेख्ने जुगा तान्दिने, 0 लेख्ने जुगा तान्दिने, यो स्ट्यान्डर्ड डेभिएसनको सिग्नल हो। यसलाई सिग्मा भनिन्छ। अब हेर्नुस् त, एस फर स्ट्यान्डर्ड, डी फर डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए। ए को स्ट्यान्डर्ड डेभिएसन निकाल्न छ भने स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए, यसको नोटेसन सिग्मा ए भयो। स्ट्यान्डर्ड डेभिएसन अफ ए सिग्मा ए निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अफ ए सिग्मा ए निकाल्दाखेरि रुट अन्डरबाट सुरु गर्ने, समेसन ए को निकाल्न छ भने आर ए माइनस आर बार ए को होल स्क्वायर गर्ने अपन एन माइनस 1 गर्ने, अपन एन माइनस 1 गर्ने। आर ए माइनस आर बार ए को होल स्क्वायर अपन एन माइनस 1 गर्ने। बी को निकाल्न छ भने स्ट्यान्डर्ड डेभिएसन बी सिग्मा बी निकाल्दा समेसन आर बी माइनस आर बार बी को स्क्वायर अपन एन माइनस 1 गर्थ्यौं। एन भने नम्बर अफ अब्जर्भेसन भइहाल्यो। 1 नम्बरमा रिटर्न, 2 नम्बरमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन पछि 3 नम्बरमा जहिले पनि कोभेरियन्स निकाल्ने। सीओ कोभेरियन्स निकाल्दाखेरि 1 मा रिटर्न निकाल्ने, 2 मा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, 3 नम्बरमा कोभेरियन्स निकाल्ने। सीओ को variance between, covariance between, covariance between, covariance between stock A and B, covariance between stock A and B। यसको नोटेसन CO बाट को, भेरियन्स बाट V, A र B को कोभेरियन्स COV AB भयो। Covariance between stock A and B, यसको नोटेसन COVAB भयो। अब कोभेरियन्स AB निकाल्दाखेरि COVAB निकाल्ने हो भने कोभेरियन्स बिट्विन A and B, CO बाट कोभेरियन्स बाट V, A र B को कोभेरियन्स COVAB भयो। COVAB निकाल्दाखेरि फर्मुला समेसनबाट सुरु गर्ने, समेसन भयो। हेर्नुस् त, ब्राकेट स्टार्ट भयो,
सिओभी एबीमा पहिली ए छ, ए को काम गर्ने, ए को निकाल्दाखेरि आर ए माइनस आर बार ए। सिओभी एबीमा पहिली ए छ, ए को काम गर्ने आर ए माइनस आर बार ए भयो। त्यसपछि सिओभी ए पछि बी छ, बी को काम गर्दा आरबी माइनस आर बार बी भयो। आरबी माइनस आर बार बी भयो। ए को पनि सकियो, बी को पनि सकियो। सिओभी एबीमा ए छ, आरए माइनस आर बार ए। त्यसपछि बी छ, आरबी माइनस आर बार बी अपन n माइनस 1 गर्ने, अपन n माइनस 1 गर्ने। कोभेरियन्स पछि 4 नम्बरमा कोरिलेसन बिट्विन स्टक ए एन्ड बी। ए र बी को कोरिलेसन निकाल्न छ भने कोरिलेसनबाट आर ए र बी को निकाल्दा आर ए बी भयो। कोरिलेसन बिट्विन ए एन्ड बी। ए र बी को कोरिलेसन निकाल्दा कोरिलेसनबाट आर ए र बी को निकाल्दा आर ए बी भयो। आर ए बी कोरिलेसन एबी आर ए बी निकाल्दा कोभेरियन्स को एन्सर चाहिन्छ सिओबी एबी। यहाँ कोभेरियन्स एबी सिओबी एबी को एन्सर जति निस्किन्छ यसलाई माथि राख्ने, अपन आर ए बी निकाल्दा पहिली ए छ, स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी गर्ने। कोभेरियन्स एबी अपन स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी गर्ने। यहाँबाट कोरिलेसन आउँछ। अब के बुझ्नु पर्यो भने यदि क्वेसनमा हिस्टोरिकल डाटा दियो भने हामीले 1 नम्बरमा निकाल्ने रिटर्न हो, 2 नम्बरमा निकाल्ने रिस्क बाइ स्ट्यान्डर्ड डेभिएसन हो, 3 नम्बरमा निकाल्ने कोभेरियन्स हो। यो तीनटा कुरा रिटर्न, स्ट्यान्डर्ड डेभिएसन र कोभेरियन्स क्वेसनले सोधे पनि नसोधे पनि निकाल्नु पर्छ। तर यो कोरिलेसन 4 नम्बरको कोरिलेसन चाहिँ क्वेसनले सोध्यो भने निकाल्नु पर्छ, सोधेन भने निकाल्नु पर्दैन। अब हिस्टोरिकल डाटाको क्वेसन कसरी चिन्ने? यदि क्वेसनमा इयरहरु दियो भने त्यो क्वेसनलाई हिस्टोरिकल डाटाको क्वेसन भनिन्छ। क्वेसनमा इयरहरु दिएन भने त्यो क्वेसनलाई हिस्टोरिकल डाटा प्रोबेबिलिटीको क्वेसन भनिन्छ। अब हेर्ने, क्वेसनमा इयरहरु छ भने त्यो हिस्टोरिकल डाटाको क्वेसन हुन्छ। त्यो क्वेसनमा क्वेसनले सोधे पनि नसोधे पनि 1 नम्बरमा रिटर्न निकाल्ने, 2 मा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, 3 नम्बरमा कोभेरियन्स निकाल्ने, अनि यो 4 नम्बरमा कोरिलेसन सोध्यो भने निकाल्ने, सोधेन भने कोरिलेसन निकाल्नु पर्दैन। अनि सबै क्वेसन जस्ताको तस्तै एउटै हुन्छ। हिस्टोरिकल डाटा गरिसकेपछि सबै क्वेसन एउटै हुन्छ। म एउटा गर्छु अनि तपाईले बुकको 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर गर्न सक्नुहुन्छ। बुकको गर्न मन लाग्यो भने होइन, क्वेसन ब्याङ्कमै त्यही बुककै क्वेसनहरु छ। म एउटा क्वेसन गर्छु, पुरै कम्प्लिट गर्छु। पेज नम्बर 152 मा TU 2015 क्वेसन नम्बर 3 को गर्छु म। TU 2015 क्वेसन नम्बर 3 को गर्छु। हेर्नुस् त, TU 2015 क्वेसन नम्बर 3 मा जानुस्, पेज नम्बर 152 मा जानुस्। पेज नम्बर 152, पेज नम्बर क्वेसन ब्याङ्कको पेज नम्बर 152 TU को 2015 क्वेसन नम्बर 3। TU 2015 क्वेसन नम्बर 15 क्वेसन नम्बर 3 को क्वेसन जस्ताको तस्तै यसलाई कम्प्लिट म सबै नै गर्छु ल। हेर्दै जानुस्, पल्टाउनु भयो होला है। TU 2015 को पेज नम्बर 152 मा यसरी यहाँनेर हेर्दिनुस् ल। क्वेसन देख्नुभयो भने हेर्दै जानुस्। TU 2015 क्वेसन नम्बर 3 मा इयर 2006, 7, 8, 9, 10 भनेर दिएको छ अनि स्टक बी र एन दिएको छ। यसरी क्वेसनमा इयरहरु दियो भने त्यो क्वेसनलाई हिस्टोरिकल डाटाको क्वेसन भनिन्छ। हेर्नुस् त, यो क्वेसनमा इयर दिएको छ अनि स्टक बी दिएको छ, स्टक एन दिएको छ। यसरी क्वेसनमा इयरहरु दियो भने
त्यो क्वेसन हिस्टोरिकल डाटाको क्वेसन हुन्छ। क्वेसनमा इयर दिएन प्रोबेबिलिटी दियो भने त्यो क्वेसन प्रोबेबिलिटी दिँदाको क्वेसन हुन्छ। यो क्वेसनमा इयरहरू दिएको छ, त्यसैले यो क्वेसन के को भयो? हिस्टोरिकल डाटाको क्वेसन भयो। अब यहाँ हेर्नुहोस् त, एउटा स्टक बी छ, एउटा स्टक यन छ। अब के बुझ्नु पर्यो? स्टक बी र स्टक यनमा यसरी नाम जेसुकै दिए पनि पहिलो स्टकलाई ए मानिदिने, दोस्रो स्टकलाई बी मानिदिने। हेर्नुहोस् त, स्टक बी र स्टक यन दिएको छ, यो स्टक बी र यन नै राखेर हिसाब गर्दा पनि भयो। सजिलो गरी न्युमेरिकल गर्नको लागि चाहिँ के गरिदिने? पहिलो स्टक जेसुकै नाम आए पनि त्यसलाई ए मानिदिने, दोस्रो स्टक जेसुकै नाम आए पनि त्यसलाई बी मानिदिने। त्यसो भने स्टक बी भने पहिलो स्टक हो, त्यसलाई ए मानिदिने। स्टक यन भनेको दोस्रो स्टक हो, त्यसलाई बी मानिदिने। पहिले नोट लेखिदिनुहोस्। नोट मैले ई लेख्दिएँ, एज्युम नोट, एज्युम स्टक ए, एज्युम ए फर स्टक बी एन्ड N for stock B. लेख्दै जानुहोस्। Assume A for stock B, A for stock B and B for stock N, B for stock N भनेर पहिले नोट लेखिदिनुहोस्। मैले भन्न खोजेको यसरी नाम जेसुकै आए पनि पहिलो स्टकलाई ए मानिदिने, दोस्रो स्टकलाई बी मानिदिने, न्युमेरिकल गर्नलाई सजिलो हुन्छ। हेर्नुहोस् त, यहाँनेरि स्टक बी र स्टक यन दिएको छ। स्टक बी भने पहिलो स्टक हो, यसलाई ए मानिदिने, अनि स्टक यन भनेको दोस्रो स्टक हो, त्यसलाई बी मानिदिने। अनि दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने। पहिलो स्टकलाई ए मान्यौ, दोस्रो स्टकलाई बी मान्यौ। यति मानिसकेपछि दिएको क्वेसनलाई जस्ताको तस्तै सार्दिने। क्वेसन सार्दिनुहोस्। सबभन्दा पहिले इयर भनेर दिएको छ, जस्ताको तस्तै इयर लेख्नुहोस्। अनि इयर 2006 देखि 2000, इयर 2006 देखि 2011 सम्म दिएको छ, 2006 देखि 2010 सम्म दिएको रहेछ, 2010 सम्म लेखिदिनुहोस्। 2006 भयो यो, 2007, 2008, 2009 र 2010 दिएको क्वेसनलाई जस्ताको तस्तै सार्दियौँ। अनि पढ्नुहोस् त, एउटा स्टक बी दिएको छ, एउटा स्टक यन दिएको छ भने पहिलो स्टकलाई ए मानिदिने, दोस्रो स्टकलाई बी मानिदिने। पहिलो स्टक बी भनेको अब ए भयो, दोस्रो स्टक यन भनेको बी भयो। त्यसो भने स्टक बी ए भयो, यन बी भयो। त्यसो भने पहिलो स्टकको रिटर्न अफ ए आर ए लेख्ने, दोस्रो स्टकको रिटर्न अफ बी आर बी लेख्ने। एउटा आर ए भयो, अर्को के भयो? आर बी भयो। दिएकोलाई जस्ताको तस्तै सार्नुहोस्। 12, 18, 14, 6 र 20। 12% पहिलो कति हो? 12%। फेरि दोस्रो 18%, 12, 18, 14, फेरि 6, फेरि 20। माथि एउटा पर्सेन्टेजमा लेखिसकेपछि तलको अरूलाई पर्सेन्टेजमा लेख्नु पर्दैन। पहिलो स्टकलाई ए मान्यौ, ए को रिटर्न लेख्यौं। अब दोस्रो स्टक यन दिएको छ, यनलाई बी मान्ने, बी को रिटर्न लेख्ने। हेर्नुहोस् त, यन भनेको बी भयो, बी भनेको आरबी भयो। जस्ताको तस्तै पहिलो 14 दिएको छ, दोस्रो 9 दिएको छ, 14, 9, 7, 14, 9, 7, 14%, फेरि 9, फेरि 7, 14, 9, 7 -4 र 10 भयो, -4 र 10 भयो। दिएको क्वेसनलाई जस्ताको तस्तै सार्यौं, केही पनि गरेको छैन। अब के बुझ्नु पर्यो? तल क्वेसन नहेर्ने, क्वेसनले के सोधेको छ भनेर नहेर्ने, क्वेसनले हिस्टोरिकल डाटा दिइसक्यो, हामीलाई थाहा भयो क्वेसनमा इयरहरू दिएकोले यो क्वेसन हिस्टोरिकल डाटाको क्वेसन हो। क्वेसनमा हिस्टोरिकल डाटा दियो भने क्वेसनले सोधे पनि नसोधे पनि 1 नम्बरमा रिटर्न निकाल्ने, 2 नम्बरमा रिस्क बाइ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, 3 नम्बरमा कोभेरियन्स निकाल्ने। अनि यो कोरिलेसन चाहिँ क्वेसनले सोध्यो भने निकाल्ने, सोधेन भने निकाल्नु पर्दैन। त्यसो भने के गर्नु पर्यो? 1 नम्बरमा रिटर्न निकाल्नु पर्यो, 2 नम्बरमा रिस्क बाइ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो,
3 नम्बरमा कोभेरियन्स निकाल्नु पर्यो। यो तीनटा कुरा क्वेसनले सोधे पनि निकाल्ने नसोधे पनि निकाल्ने। तल क्वेसन पढ्न पाइँदैन, क्वेसनको गिभन सारिसकेपछि आँखा चिम्लेर तीनटा कुरा निकाल्ने। अब के निकाल्नु पर्यो? 1 मा रिटर्न, 2 मा स्ट्यान्डर्ड डेभिएसन र 3 मा के हो? कोभेरियन्स निकाल्ने। अलिकति ठाउँ छोडे मैले। फर्स्ट नम्बरमा रिटर्न निकाल्नु पर्यो। सोधे पनि नसोधे पनि 1 नम्बरमा रिटर्न निकाल्ने हो, 2 नम्बरमा रिस्क बाइ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो, 3 नम्बरमा कोभेरियन्स निकाल्ने हो, अनि मात्रै क्वेसन पढ्ने हो। अब हामीले गिभन सार्यौं, क्वेसन नपढ्ने, क्वेसनलाई छोड्दिने, तीनटा कुरा निकालिसक्ने अनि मात्रै क्वेसन पढ्ने। त्यसो भने फर्स्टमा निकाल्नु पर्ने रिटर्न हो, रिटर्न निकाल्दिनुस्। एउटा स्टक ए अर्को स्टक बी हो भने पहिले ए स्टकको निकाल्दा एभरेज रिटर्न अफ स्टक ए को निकाल्दा एभरेज रिटर्न अफ स्टक एभरेज रिटर्न अफ स्टक ए, यसको नोटेसन। ए को रिटर्न निकाल्न छ भने रिटर्न अफ ए आर बार ए भयो। रिटर्नबाट आर, स्टक ए बाट आर ए लेख्ने, बार लगाइदिने। आर बार ए निकाल्दा समेसन आर ए डिभाइड बाई एन गर्ने। समेसन आर ए डिभाइड बाई एन गर्दा हेर्नुस् त, समेसन आर ए भनेको माथि आर ए लाई जोड्दिने, माथि दिएको आर ए लाई जोड्दिने, समेसन आर ए आउँछ। समेसन आर ए इक्वल टु 12 18 30 44 50 प्लस 20 गर्दा 70 भयो हो। समेसन आर ए 70 भयो। डिभाइड बाई एन भनेको नम्बर अफ अब्जर्भेसन, एउटा दुईटा तीनटा चारवटा पाँचवटा। नम्बर अफ अब्जर्भेसन एन इक्वल टु 5 भयो गर्दा 14% आयो। यसको एन्सर 14% भयो। एभरेज रिटर्न अफ स्टक ए, क्वेसनमा जतिवटा स्टक दिन्छ सबैको रिटर्न निकाल्ने हो। एउटा ए दिएको थियो, ए को निकाल्यौं, अर्को बी छ, बी को निकाल्नुहोस्। एभरेज रिटर्न अफ स्टक बी भनेर जस्ताको तस्तै लेखिदिनुहोस्। एभरेज रिटर्न अफ स्टक बी, एभरेज रिटर्न अफ स्टक बी, यसको नोटेसन आर बार बी भयो। ए को निकाल्दा समेसन आर ए डिभाइड बाई एन हो भने बी को निकाल्दा समेसन आर बी डिभाइड बाई एन भनेको आर बार बी, बी को रिटर्न निकाल्दा समेसन आर ओके ल। अब बी को निकाल्दा समेसन आरबी डिभाइड बाई एन गर्ने। हेर्नुस् त, समेसन आरबी भनेको यो आरबी लाई जोड्दिने, प्लस प्लस जोड्नुहोस्, माइनस घटाउनुहोस्, कति हुन्छ? 14 9 23 7 20 10 40 4 गयो 36 भयो हैन त? के भयो रे? 16 हुन्छ सर। 16 हुन्छ हो, 36 हैन, 16 हो। 14 9 23 7 30 10 4 सर त्यो 10 पनि माइनसमा छ सर। ठीक छ 10 पनि माइनसमा रहेछ नि त हैन त? माइनसमा प्लसमा राखेछु। अब चाहिँ 16 हुन्छ है? हजुर सर। अब समेसन आरबी डिभाइड बाई एन गर्ने, बी को निकाल्दा समेसन आरबी डिभाइड बाई एन, आरबी लाई जोड्दिने, सबै जोड्दाखेरि 16 भयो। डिभाइड बाई एन गर्ने, एन भनेको 5 छ हैन त? 1 2 3 4 5 गर्दा 3.20 हो। 3.20% डी को रिटर्न आर बार बी भयो। यदि क्वेसनमा सी भन्ने पनि स्टक थियो भने एभरेज रिटर्न अफ स्टक सी आर बार सी गरेर समेसन आरसी डिभाइड बाई एन गरेर निकाल्थ्यौं। 1 नम्बरमा रिटर्न निकाल्यौं, सकियो। क्वेसनले सोधे पनि नसोधे पनि 1 नम्बरमा रिटर्न निकाल्ने हो, 2 नम्बरमा रिस्क बाइ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो र 3 नम्बरमा कोभेरियन्स निकाल्ने हो। अब जानुस् त, 1 नम्बरमा रिटर्न निकाल्यौं, सकियो। 2 नम्बरमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, जस्ताको तस्तै 2 नम्बर लेख्नुहोस्। 2 नम्बरमा
रिक्स वा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। 2 मा रिक्स वा स्ट्यान्डर्ड डेभिएसन। 2 मा रिक्स वा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। 2 मा रिक्स अर स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। यसको नोटेसन सिग्मा हो। अब हेर्नुहोस् त, क्वेसनमा जतिवटा स्टक दिएको छ सबैको रिटर्न निकाल्ने, सबैको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। ए र बी दुईटा स्टक दिएको छ भने ए र बी को रिटर्न निकाल्यौँ। अब ए र बी को रिक्स वा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। स्ट्यान्डर्ड डेभिएसन निकाल्दा पहिले ए को निकाल्नुहोस् अनि बी को निकाल्नुहोस्। त्यसो भने एस फर स्ट्यान्डर्ड, डी फर डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन अफ पहिले ए भन्ने स्टकको निकाल्नु पर्यो। स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए, यसको नोटेसन सिग्मा ए भयो। स्ट्यान्डर्ड डेभिएसन अफ ए, सिग्मा ए निकाल्दाखेरि फर्मुला समेसनबाट सुरु गर्ने। हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन ए, ए को स्ट्यान्डर्ड डेभिएसन वा रिक्स निकाल्दा समेसनबाट सुरु गर्ने। ए को निकाल्न छ भने आर ए माइनस आर बार ए, आर ए माइनस आर बार ए को होल स्क्वायर गर्ने। आर ए माइनस आर बार ए को होल स्क्वायर गर्ने अपन n माइनस 1 गर्ने। पहिले फर्मुला लेख्ने। अब बी को निकाल्नु पर्यो भने ए को ठाउँमा बी राख्ने, समेसन आरबी माइनस आर बार बी को होल स्क्वायर अपन n माइनस 1 गर्ने। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लेखिसकेपछि यो फर्मुलामा ब्र्याकेट भित्र जे छ त्यसको काम सुरुमा गर्ने। हेर्नुहोस् त, ब्र्याकेट भित्र आर ए माइनस आर बार ए छ, ब्र्याकेट भित्र जे छ त्यसको काम सुरुमा गर्ने। ब्र्याकेट भित्र आर ए माइनस आर बार ए छ, त्यसको काम सुरुमा गर्ने। त्यसलाई जस्ताको तस्तै टेबलमा लेख्ने। ब्र्याकेट भित्र जे छ त्यसलाई जस्ताको तस्तै टेबलमा लेख्ने। ब्र्याकेट भित्र आर ए माइनस आर बार ए छ। अब आर ए भने क्वेसनमा दिएको, आर बार ए भने निकालेको। आर ए सधैँ क्वेसनमा हुन्छ, आर बार ए सधैँ निकालेको हुन्छ। आर बार ए 14 निकालेको हुन्छ। क्वेसनमा दिएको आर ए बाट निकालेको आर बार ए घटाउने। आर ए बाट आर बार ए घटाउँदाखेरि आर बार ए 14 छ। कपी पल्टाइकन झ्याउन्छ। आर बार ए जति आउँछ आर बार ए को ठाउँमा टेबलमा लेखिदिइहाल्ने। फर्मुलाले ब्र्याकेट भित्र आर ए माइनस आर बार ए गर्नु भन्यो। ब्र्याकेट भित्र जे छ टेबलमा त्यही लेखिदिने। ब्र्याकेट भित्र आर ए माइनस आर बार ए छ, टेबलमा त्यही लेखिदियौँ। आर ए माइनस आर बार ए लेख्यौँ, आर बार ए 14 छ। अब हेर्नुहोस्, आर ए बाट आर बार ए घटाउने। पहिलो आर ए 12 छ, योबाट आर बार ए 14 घटाउने -2 भयो। दोस्रो आर ए 18 छ, 18 बाट आर बार ए 14 छ, 14 घटाउने। तेस्रो आर ए 14 छ, 14 बाट आर बार ए 14 घटाउने, सकियो। चौथो आर ए 6 छ, 6 बाट आर बार ए 14 छ, 14 घटाउने। फेरि लास्टको आर ए 20 छ, 20 बाट आर बार ए 14 हो, सबैलाई आर बार ए एउटै हुन्छ, 14 घटाउने। घटाउनुहोस्, पहिलो आर ए 12 बाट आर बार ए 14 घटाउँदा -2, दोस्रो आर ए 18 बाट आर बार ए 14 घटाउँदा 4 भयो। तेस्रो आर ए 14 बाट 14 घटाउँदा 0 भयो। चौथो आर ए 6 बाट 14 घटाउँदा -8 भयो र लास्टको आर ए 20 बाट 14 घटाउँदा 6 भयो। यहाँसम्म सकियो। आर ए बाट आर बार ए घटाउनु भन्यो, घटाइदियौँ, सकियो। अब फर्मुलातिर फर्किनुहोस्। आर ए बाट आर बार ए घटाएर आएकोलाई स्क्वायर गर्नुहोस् रे। त्यसो भने आर ए बाट आर बार ए घटाउने, घटाएर जति आउँछ त्यसलाई स्क्वायर गर्ने। आर ए बाट आर बार ए घटाउँदा यहाँ जति आछ त्यसैलाई स्क्वायर गर्ने। आर ए माइनस आर बार ए घटाएर जति आछ त्यसैलाई स्क्वायर गर्ने। अब स्क्वायर गर्दाखेरि पहिलो आर ए माइनस आर बार ए -2 छ, यसको स्क्वायर गरिदिनुहोस्। आर ए माइनस आर बार ए दोस्रो 4 छ, यसको स्क्वायर गरिदिनुहोस्। तेस्रो 0 छ,
यसको स्क्वायर गरिदिनुहोस्। चौथो -8 छ, आधी माइनस आर बारे गर्दा चौथो -8 छ, यसको स्क्वायर गरिदिनुहोस्। र लास्टको 6 छ, यसको के गरिदिनुहोस्, स्क्वायर गरिदिनुहोस्। गर्दा -2 को स्क्वायर, माइनसको स्क्वायर जहिले पनि प्लस हुन्छ। -2 को स्क्वायर 4 भयो, यो 4 भयो। 4 को स्क्वायर 16 भयो, 0 को स्क्वायर 0 भयो। -8 को स्क्वायर, माइनस को स्क्वायर जहिले पनि प्लस हुन्छ। -8 को स्क्वायर प्लस 64 भयो, 6 को स्क्वायर 36 भयो। हेर्नुहोस् त, RA बाट R बार A घटाउने, घटायौं, घटाएर आएकोलाई स्क्वायर गर्नु। RA बाट R बार A घटाउनु, घटाएर आएकोलाई स्क्वायर गर्नु। पहिलो -2 आज स्क्वायर गर्नु, 4 आज स्क्वायर गर्नु, गर्दा स्क्वायर गरेर आएकोलाई जोड्नु पर्यो। RA बाट R बार A घटाउने, घटाएर आएकोलाई स्क्वायर गर्ने, लास्टमा स्क्वायर गरेर आएकोलाई जोड्ने, जोड्दिनुहोस्। यो 120 हुन्छ होला हैन त, जोड्दाखेरि 120 भयो। यसलाई जस्ताको तस्तै रुटमा ल्याएर हाल्नुहोस्। सबै काम सकियो। जोडिसकेपछि जोडेको एन्सरलाई रुटमा ल्याएर हाल्नुहोस्। रुट अन्डर 120 डिभाइड बाई n माइनस 1, n भनेको 5 छ, 5 माइनस 1 गर्दाखेरि 120 लाई 4 ले डिभाइड गर्नुहोस्। जति आउँछ रुट हटाइदिनुहोस्। टेस्टको एन्सर ए को स्ट्यान्डर्ड डेभिएसन कति % आयो, कति आउँछ? 5.48 मात्रै? हजुर सर, 5.48 नै आउँछ। 120 डिभाइड बाई 4 गर्दा जति हुन्छ त्यसलाई 5.18 भन्नुभयो है? 48 सरी 5.48। यसको एन्सर 5.48 आयो, 5.48 आयो ए को एन्सर। स्ट्यान्डर्ड यिनीहरू किन लेख्नु अटेन, म तल लेख्छु। स्ट्यान्डर्ड डेभिएसन ए इक्वल टु 5.48% आयो। अब हामीलाई के थाहा छ, क्वेसनले सोधे पनि नसोधे पनि 1 नम्बरमा रिटर्न निकाल्ने, 2 नम्बरमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन र 3 नम्बरमा कोभेरियन्स निकाल्ने। रिटर्न निकाल्यौं ए र बी को, स्ट्यान्डर्ड डेभिएसन ए को मात्र निकाल्यौं, के को बाँकी छ, बी को बाँकी छ भने जस्ताको तस्तै स्ट्यान्डर्ड डेभिएसन एसडी अफ स्टक बी गर्नुहोस्। स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी, स्ट्यान्डर्ड डेभिएसनबाट सिग्मा, स्टक बी बाट बी हो भने सिग्मा बी निकाल्ने। अब हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन अफ बी सिग्मा बी निकाल्दा ए को जसरी गरेको बी को फर्मुला त्यही हो, समेसनबाट सुरु गर्ने। ए को निकाल्दा आरए माइनस आर बार ए हो भने बी को निकाल्दा आर बी माइनस आर बार बी को होल स्क्वायर गर्ने, अपन के गर्नु पर्यो, n माइनस 1 गर्नु पर्यो। बी को निकाल्दा आर बी माइनस आर बार बी को होल स्क्वायर गर्ने, अपन n माइनस 1 गर्ने। अब सबैभन्दा पहिले ब्र्याकेट भित्र जे छ त्यसको काम सुरुमा गर्ने। हेर्नुहोस् त, अघि ए को निकाल्दा आरए माइनस आर बार ए गरेको हो भने अहिले बी को निकाल्दा आर बी माइनस आर बार बी सुरुमा गर्नु पर्यो। जस्ताको तस्तै टेबलमा लेख्दै जानुहोस्। बी को निकाल्दा ब्र्याकेट भित्र आर बी माइनस आर बार बी छ, ब्र्याकेट भित्र आर बी माइनस आर बार बी गर्ने। आर बी भने क्वेसनमा दिएको, आर बार बी भने निकालेको। आर बार बी 3.20 छ, ब्र्याकेटमा 3.20 लेखिदिनुहोस्। आर बार बी ब्र्याकेटमा 3.20 लेखिदिनुहोस्। अब गर्दै जानुहोस्, घटाउँदै जानुहोस्। क्वेसनमा दिएको पहिलो आरबी 14 छ, पहिलो आरबी 14 बाट आर बार बी 3.2 घटाउने, 3.2 घटाउँदा 10.8 भयो। फेरि दोस्रो आरबी 9 छ, यो 9 बाट आर बार बी 3.2 घटाउने, 9 बाट 3.2 घटाउँदा कति हुन्छ, 5.8 हो। फेरि तेस्रो आरबी 7 छ, 7 बाट आर बार बी 3.2 घटाउँदा 3.8 हो। फेरि जानुहोस्। चौथो आरबी -4 छ, योबाट
आर बार बी 3.2 घटाउँदा -4 बाट -3.2 घटाउँदा -7.2 भयो। फेरि लास्टको आरबी -10 छ, योबाट आर बार बी 3.2 घटाउँदा -13.2 भयो। अब हेर्नुहोस् त, आरबीबाट आर बार बी घटाउने, घटाएर आएकोलाई स्क्वायर गर्ने। अघि ए को पनि त्यही त गरे भने आरईबाट आर बार बी घटाएको, घटाएर आएकोलाई स्क्वायर गरेको। अब आरबीबाट आर बार बी घटाउने, घटाएर आएकोलाई स्क्वायर गर्ने, जस्ताको तस्तै आरबीबाट आर बार बी घटाएर आएकोलाई होल स्क्वायर गरिदिनुहोस्। आरबीबाट आर बार बी घटाएर आएकोलाई स्क्वायर गरिदिनुहोस्। पहिलो आरबी माइनस आर बार बी घटाउँदा 10.8 आएको छ, यसको स्क्वायर। दोस्रो 5.8 आएको छ, यसको स्क्वायर। तेस्रो 3.8 आएको छ, यसको स्क्वायर। चौथो -7.2 आएको छ, यसको स्क्वायर। र लास्टको -13.2 आएको छ, यसको स्क्वायर गर्ने। अब हेर्नुहोस् त, 10.8 को स्क्वायर गर्दा कति हुन्छ मलाई फास्ट भन्नुहोस् त। 116.64 सर। 116.64। दोस्रोको भन्नुहोस्। 33.64। 33 हजुर सर। 64। 33.64। अब यो आफै गर्नु, यो तेस्रो आफै लेख्नु, चौथो आफै लेख्नु, अनि जोडेर मलाई भन्नुहोस् कति आउँछ जोड्दा। 390.8। 390.8। थ्याङ्क यू। 390.8। यो चारवटै जोड्दाखेरि 390.8 भयो। यसलाई रुट भित्र ल्याएर हाल्दिनुहोस्, जोडेकोलाई रुट अन्डर भित्र ल्याएर हाल्दिनुहोस्। 390.8 अपन n - 1 भनेको n भनेको 5 - 1। अब 390.8 लाई 4 ले डिभाइड गर्नुहोस्, 5 - 1 4, अनि रुट हटाउनुहोस्। स्ट्यान्डर्ड डेभिएसन बी कति आउँछ? 9.88। 9.88%। यदि अब सी स्टक पनि भइदिएको भए स्ट्यान्डर्ड डेभिएसन अफ स्टक सी सिग्मा सी गर्नुहुन्थ्यो। जसरी ए को निकाले, जसरी बी को निकाले, सी को त्यसरी गरी निकाल्नुहुन्थ्यो। अब यो फर्मुलालाई मैले मेट्दिएँ। अब सम्झिनुहोस् त, क्वेसनले सोधे पनि हामीले बारम्बार के भनेका छौँ, क्वेसनले सोधे पनि नसोधे पनि हामीले तीनटा कुरा निकाल्नुपर्छ। हिस्टोरिकल डाटाको क्वेसन हो भन्ने थाहा पाएपछि क्वेसनले सोधे पनि नसोधे पनि हामीले निकाल्नु पर्ने कुरा तीनटा हो। एउटा रिटर्न हो, एउटा रिस्क हो, अर्को के हो, कोभेरियन्स हो। हैन त, हामीले रिटर्न र रिस्क निकालिसक्यौँ, रिटर्न निकालिसक्यौँ, रिस्क निकालिसक्यौँ। अब पालो के को हो, कोभेरियन्स को हो। अब के निकाल्नु पर्यो, कोभेरियन्स निकाल्नु पर्यो। यहाँसम्म सकियो। 1 नम्बरमा रिटर्न निकाल्यौँ, सोधे पनि नसोधे पनि निकाल्ने सकियो। 2 नम्बरमा रिस्क निकाल्यौँ, सोधे पनि नसोधे पनि निकाल्ने सकियो। अब 3 नम्बरमा सोधे पनि नसोधे पनि कोभेरियन्स निकाल्ने। तेस्रो नम्बरमा फर्मुला जस्ताको तस्तै लेख्नुहोस्। थर्ड नम्बरमा कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी भनेर जस्ताको तस्तै फर्मुला सार्दिनुहोस्। कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी, कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी भनेर तेस्रो नम्बरमा फर्मुला जस्ताको तस्तै सार्नुहोस्। कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी, यसको नोटेसन COVAB हुन्छ। कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी COVAB हुन्छ। अब 1 नम्बरमा रिटर्न सोधे पनि नसोधे पनि निकाल्ने, 2 नम्बरमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन सोधे पनि नसोधे पनि निकाल्ने, 3 नम्बरमा कोभेरियन्स सोधे पनि निकाल्ने, नसोधे पनि निकाल्ने। अब कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी निकाल्दा CO बाट कोभेरियन्सबाट बी, ए र बी को कोभेरियन्स निकाल्दा COVAB। फर्मुला जहिले पनि समेसनबाट सुरु गर्ने। COVAB मा पहिले ए छ, ए को काम गर्ने, RA माइनस R बार A सकियो। फेरि COVAB मा ए पछि बी छ, बी को काम गर्ने, RB माइनस R बार B अपन के गर्नु पर्यो, n - 1 गर्नु पर्यो। फर्मुला यही हो।
आरए माइनस आर बार ए आरबी माइनस आर बार बी अपन एन माइनस 1। अब कोभेरियन्स निकाल्दाखेरि हामीलाई एउटा आरए माइनस आर बार ए चाहिने रहेछ, अर्को आरबी माइनस आर बार बी चाहिने रहेछ। यो जहिले पनि टेबलमा निकालिसकेका हुन्छ। हेर्नुस् त आरए माइनस आर बार ए अलरेडी टेबलमा निकालिसकेका हुन्छ, त्यो यहाँ छ। आरए माइनस आर बार ए यो हो कि हैन? हेर्नुस् त आरए माइनस आर बार ए अलरेडी टेबलमा हुन्छ, यहाँ छ। अर्को आरबी माइनस आर बार बी चाहिन्छ, त्यो पनि अलरेडी टेबलमा निकालिसकेका हुन्छ। हेर्नुस् त आरबी माइनस आर बार बी चाहिने, त्यो पनि अलरेडी टेबलमा छ। आरए माइनस आर बार ए चाहिने, यो पनि अलरेडी टेबलमा छ। टेबलमा भएको आरए माइनस आर बार ए ले टेबलमा भएको आरबी माइनस आर बार बी दुईटालाई मल्टिप्लाई गर्ने, त्यही हो। त्यसो हो भने अब कोभेरियन्स निकाल्दाखेरि पहिली फर्मुला लेख्ने, फर्मुला लेखिसकेपछि यो फर्मुलामा समेसन भन्दा पछाडि जे छ त्यसलाई टेबलमा जस्ताको तस्तै सार्ने। हेर्नुस् त समेसन भन्दा पछाडि के छ? आरए माइनस आर बार ए, बीचमा केही पनि छैन भने इन्टु हो, इन्टु आरबी माइनस आर बार बी। आरए माइनस आर बार ए यो टेबलमा यो पहिली फर्मुला लेख्ने, समेसन भन्दा पछाडिकोलाई टेबलमा सार्दिने। समेसन भन्दा पछाडिको आरए माइनस आर बार ए, आरए माइनस आर बार ए ले आरबी माइनस आर बार बी लाई मल्टिप्लाई गर्ने। आरए माइनस आर बार ए ले आरबी माइनस आर बार बी लाई मल्टिप्लाई गर्ने। अब खोज्नुहोस् टेबलमा भएको पहिलो आरए माइनस आर बार ए ले पहिलो आरबी माइनस आर बार बी लाई, पहिलो आरए माइनस आर बार ए -2 छ, पहिलो आरबी माइनस आर बार बी 10.8 छ। पहिलो आरए माइनस आर बार ए ले पहिलो आरबी माइनस आर बार बी लाई, फेरि दोस्रोमा जानुहोस्, दोस्रो आरए माइनस आर बार ए होले दोस्रो आरबी माइनस आर बार बी 5.8 लाई पहिलोले पहिलोलाई, दोस्रोले दोस्रोलाई, तेस्रोले तेस्रोलाई मल्टिप्लाई गर्दै जाने। पहिलो आरए माइनस आर बार ए को एन्सरले पहिलो आरबी माइनस आर बार बी को एन्सरलाई, दोस्रो आरए माइनस आर बार ए को एन्सर खोले दोस्रो आरबी माइनस आर बार बी को एन्सर 5.8 लाई, तेस्रो आरए माइनस आर बार ए को एन्सर 0 ले तेस्रो आरबी माइनस आर बार बी को एन्सर 3.8 लाई, चौथो आरए माइनस आर बार ए को एन्सर -8 ले चौथो आरबी माइनस आर बार बी को एन्सर -7.2 लाई, फेरि पाँचौं आरए माइनस आर बार ए को एन्सर 6 ले पाँचौं आरबी माइनस आर बार बी को एन्सर -13.2 लाई इन्डिभिजुअल मल्टिप्लाई गर्ने। फेरि जान्ने भएर उयो आरए माइनस आर बार ए सबै जोड्नु होला, आरबी माइनस आर बार बी सबै जोडेर यो जोडेको एन्सरले यो जोडेको एन्सरलाई मल्टिप्लाई गर्नु होला, त्यस्तो पाइँदैन। इन्डिभिजुअल गर्ने, पहिलो आरए माइनस आर बार ए को एन्सरले पहिलो आरबी माइनस आर बार बी को एन्सरलाई, दोस्रो आरए माइनस आर बार ए को एन्सरले दोस्रो आरबी माइनस आर बार बी को एन्सरलाई, तेस्रोले तेस्रोलाई, चौथोले चौथोलाई, पाँचौंले पाँचौंलाई मल्टिप्लाई गर्दै जाने भयो। गर्दा यो -2 × 10.8 गर्दाखेरि 10 दुना 20 8 दुना 16 -21.6 भयो। फेरि दोस्रो भन्नुस् त 23.2 सर, 33.2 यो प्लसमा भयो। 23 सर, 23 23 बस 23.2 भयो। अब यो त 0 भइहाल्यो, यो माइनस माइनस मल्टिप्लाई गर्दा प्लस भयो, कति 57.6 57.6, यो कति भयो -9.2 79.2। अब सबै काम गरेपछि जोड दिने। हेर्नुस् त कोभेरियन्स निकाल्दाखेरि पहिलो फर्मुला लेख्ने, यो समेसन भन्दा पछाडि जे छ त्यसलाई टेबलमा सार्ने, समेसन भन्दा पछाडि यो थियो टेबलमा सार्यौं, अनि टेबलमा भएको आरए माइनस आर बार ए ले टेबलमा भएको आरबी माइनस आर बार बी लाई मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दा पहिलो आरए माइनस आर बार ए ले पहिलो आरबी माइनस आर बार बी लाई, दोस्रोले दोस्रोलाई, तेस्रोले तेस्रोलाई, चौथोले चौथोलाई, पाँचौंले पाँचौंलाई मल्टिप्लाई गर्ने अनि जोड दिने। यो जोड्दा प्लसमा पनि आउन सक्छ, माइनसमा पनि आउन सक्छ, -20 जोड दिने। कहिले प्लसमा आउँछ कहिले माइनसमा आउँछ। अहिले केमा आयो माइनस कति -20 सर, -20 सर त्यो -57.6 हैन 57.6 मात्रै हो।
यो 57.6 भयो गर्दा कति आयो -20 आयो। -20 न हो सर आन्सर। अब यो -20 लाई जस्ताको तस्तै फर्मुलामा ल्याएर हाल्नु पर्यो। -20 लाई फर्मुलामा ल्याएर हाल्यौं अपन n -1 गर्नु पर्यो। n भनेको 5 हो। 5 - 1 गर्दाखेरि यसको एन्सर -5 आउँछ हो। एन्सर कति आयो -5 आयो। अब अन्तिम पल्ट सुन्नुहोस्। पहिले हिस्टोरिकल डाटा हो भन्ने थाहा पाएपछि क्वेसनमा इयरहरू दियो भने त्यो क्वेसन हिस्टोरिकल डाटाको क्वेसन हुन्छ। अनि हिस्टोरिकल डाटाको क्वेसनमा क्वेसनले सोधे पनि नसोधे पनि 1 नम्बरमा रिटर्न निकालिसक्यौं। ए र बी को रिटर्न आर बार ए आर बार बी। 2 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन ए स्ट्यान्डर्ड डेभिएसन बी। र 3 नम्बरमा कोभेरियन्स निकाल्ने सिओबी एबी। ए र बी को कोभेरियन्स सिओबी एबी निकाल्ने। यो 3टा कुरा निकालिसकेपछि मात्रै क्वेसन पढ्न थाल्ने। के सोधेको छ भनेर बल्ल क्वेसन पढ्ने। त्यो भन्दा अगाडि गिवन सारिसकेपछि क्वेसन नपढ्ने, 3टा कुरा आँखा चिम्लेर निकाल्ने। 1 नम्बरमा रिटर्न ए र बी को, 2 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन ए र बी को, र 3 नम्बरमा कोभेरियन्स एबी सिओबी एबी। यो 3टा कुरा निकालिसकेपछि मात्रै क्वेसन पढ्न थाल्ने। अब बल्ल क्वेसन पढ्न पाइयो किन 3टा कुरा निकालिसक्यौं। अनि यो 4th नम्बरमा लेखेको कोरिलेसन चाहिँ सोध्यो भने मात्रै निकाल्ने, सोधेन भने कोरिलेसन निकाल्न पर्दैन। सोधे पनि नसोधे पनि निकाल्नु पर्ने 3टा कुरा रहेछ, रिटर्न, स्ट्यान्डर्ड डेभिएसन र के कोभेरियन्स। यो कोरिलेसन सोध्यो भने निकाल्ने, सोधेन भने निकाल्नु पर्दैन। यति गरिसकेपछि हामीले जहिले पनि समरी टेबल बनाउनु पर्छ। पहिले रिटर्न निकाल्ने 1 नम्बरमा, 2 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, 3 नम्बरमा कोभेरियन्स निकाल्ने। अनि निकालिसकेपछि टेबलबाट निक्लिने कुरा जहिले पनि 3टा मात्रै हो। 3टा भन्दा 4टा कुरा टेबलबाट निस्किदैन। 1 नम्बरमा रिटर्न, 2 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन, 3 नम्बरमा कोभेरियन्स। 3टा कुरा निकालिसकेपछि जहिले पनि समरी लेख्ने। समरीमा 1 नम्बरमा रिटर्न निकालेको, एउटा ए को रिटर्न निकालेको आर बार ए। कति निकालेको मैले मेटाएँ, मलाई एन्सर भन्नुस् त फास्ट। 14 कति निकालेको ए को रिटर्न 14% सर। 14%। ल एन्सर फास्ट भन्नुस् त। ए को रिटर्न आर बार ए 14, बी को रिटर्न आर बार बी 3.20 3.20 रिटर्न सक्यो। 1 नम्बरमा रिटर्न, 2 नम्बरमा रिक्स वा 5.8 स्ट्यान्डर्ड डेभिएसन हैन, सोधे पनि नसोधे पनि निकाल्नु पर्ने। रिक्स वा स्ट्यान्डर्ड डेभिएसन हो, निकालिसकेको छ। रिक्स वा 5.48 ए र बी को निकालेको छ, मैले मेटाइसके। मलाई एन्सर भन्नुस् त। स्ट्यान्डर्ड डेभिएसन ए को 5 point कति 48 5.48%। 9.88 बी को, र स्ट्यान्डर्ड डेभिएसन बी को स्ट्यान्डर्ड डेभिएसन 9 point कति भन्नुभयो 9.88 9.88। 2 नम्बरमा 1 नम्बरमा रिटर्न, 2 नम्बरमा रिक्स वा स्ट्यान्डर्ड डेभिएसन, र 3 नम्बरमा सोधे पनि नसोधे पनि निकाल्ने के हो कोभेरियन्स अफ ए एन्ड बी। यसको नोटेसन सिओबी एबी। कति निकालेको -5 निकालेको। अब हामीले यत्रो बेर टेबल बनाएर नाटक गरेको यही 3टा कुरा निकाल्न हो कि हैन। 1 नम्बरमा रिटर्न निकाल्ने, सोधे पनि नसोधे पनि। 2 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन वा रिक्स निकाल्ने, सोधे पनि नसोधे पनि। 3 नम्बरमा कोभेरियन्स निकाल्ने, सोधे पनि नसोधे पनि। अब अरुको काम छैन। यो कोरिलेसन सोध्यो भने मात्रै निकाल्ने, सोधेन भने निकाल्नु परेन। यो 3टा कुरा निकालिसकेपछि जहिले पनि यो 3टा कुरालाई समरी भनेर लेख्ने, टेबलमा हाल्दिने। सकियो। अब बल्ल क्वेसन पढ्न पाइयो। क्वेसन पढ्न थाल्नुहोस्। ल क्वेसन पढ्दै जानुहोस्। हेर्नुहोस् त, अब जानुहोस् क्वेसन पढ्न स्टार्ट गर्नुहोस्। यो हिस्टोरिकल डाटाको क्वेसन हो। इयर दिएको छ, स्टक बी र एन दिएको छ। अनि हामीले पहिलो स्टकलाई ए मान्यौं, दोस्रो स्टकलाई बी मान्यौं हैन त। बी लाई ए मान्यौं, एन लाई बी मान्यौं। अनि नोट लेख्दियौं, एजुम ए फर स्टक बी एन्ड बी फर स्टक एन भनेर लेख्यौं। पहिलो स्टक ए भयो, दोस्रो स्टक बी भयो। अब पढ्नुहोस् के सोधेको छ। क्याल्कुलेट द एभरेज रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ इच स्टक भन्छ। यो पहिलो स्टक ए हो, यो दोस्रो स्टक बी हो। अब रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु रे भन्छ। यसले भन्नै पर्दैन, सोधे पनि निकाल्ने हो, नसोधे पनि निकाल्ने हो। रिटर्न ए को रिटर्न आर बार ए, बी को रिटर्न आर बार बी। ए को स्ट्यान्डर्ड डेभिएसन सिग्मा ए, बी को स्ट्यान्डर्ड डेभिएसन सिग्मा बी। रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्यो,
अलरेडी निकालिसकेका हुन्छ, समरीमा लेखिसक्यौं। फेरि सेकेन्ड नम्बरमा जानुहोस्। सेकेन्ड नम्बरमा गएर हेर्नुहोस् त, क्याल्कुलेट द कोएफिसिएन्ट अफ भेरिएसन अफ इच स्टक भन्छ। कोएफिसिएन्ट अफ भेरिएसन तपाईले त्यता स्क्रिन चलाइदिनु भयो अनि यता ब्लर आउँछ क्या है, स्क्रिन सकभर नचलाइदिनु न ल, म यहीँबाट मिलाउँछु। ल बी नम्बरमा कोएफिसिएन्ट अफ भेरिएसन अफ इच स्टक। कोएफिसिएन्ट अफ भेरिएसन अफ इच स्टक भनेको कोएफिसिएन्ट अफ भेरिएसन सीबी हो, त्यो पढ्न बाँकी छ, लास्टमा पढ्छौँ। बी नम्बरलाई एकछिन छोड्दिनुहोस्। सी नम्बर थर्ड नम्बरमा जानुहोस्। थर्ड नम्बरमा गएर स्क्रिन नचलाइदिनु न है। थर्ड नम्बरमा क्याल्कुलेट द कोभेरियन्स एन्ड कोरिलेसन बिट्विन स्टक बी एन्ड एन भन्छ। हेर्नुहोस् त, क्याल्कुलेट द कोभेरियन्स एन्ड कोरिलेसन बिट्विन स्टक बी एन्ड एन भन्छ भनेको कोभेरियन्स र कोरिलेसन निकाल्नु भन्छ। कोभेरियन्स त सोधे पनि नसोधे पनि निकाल्नु पर्यो, कोरिलेसन सोधे भने मात्रै निकाल्नु पर्यो। अब कोभेरियन्स निकाल्नु भन्छ। बी एन्ड एन भनेको बी भने पहिलो स्टक त्यसलाई ए मान्यौ, एन भने दोस्रो स्टक त्यसलाई बी मान्यौ भने कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी सीओबी एबी निकाल्नु भन्यो, निकाल्यौ। यो तीनटा कुरा सोधे पनि निकाल्नु पर्थ्यो, नसोधे पनि निकाल्नु पर्थ्यो, निकाल्यौ, सकियो। अनि के पनि सोध्दियो हेर्नुहोस् त, थर्ड नम्बरमा क्याल्कुलेट द कोभेरियन्स भन्यो, कोभेरियन्स निकाल्यौ, एन्ड कोरिलेसन भन्यो। अब यो कोरिलेसन अघि नै लेखेको छ, कोरिलेसन सोध्यो भने मात्रै निकाल्ने, सोधेन भने निकाल्नु पर्दैन। यो क्वेशनमा कोरिलेसन निकाल्नु भन्यो, कोरिलेसन सोधेकोले मात्रै निकाल्न लागेको, यदि नसोधेको भए कोरिलेसन निकाल्नु पर्दैन थियो। कोरिलेसन बिट्विन ए र बी को कोरिलेसन, कोरिलेसन बिट्विन ए एन्ड बी आरएबी भयो। हेर्नुहोस् त, ए र बी को कोरिलेसन आरएबी निकाल्दाखेरि सीओभीएबी, कोभेरियन्स एबी लाई माथि राख्ने अपन स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी गर्ने। कोरिलेसन आयो, यो सोध्यो भने मात्रै निकाल्ने, सोधेन भने निकाल्नु परेन। कोभेरियन्स एबी -5 छ अपन स्ट्यान्डर्ड डेभिएसन ए 5.48 इन्टु स्ट्यान्डर्ड डेभिएसन बी 9.88 गर्दाखेरि एन्सर जति आउँछ त्यो कोरिलेसन बिट्विन ए एन्ड बी आरएबी हुन्छ। सकियो। आरएबी निकाल्दा सीओबी एबी अपन स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी गर्ने। यहाँसम्म सकियो। यो कतिखेर मात्र निकाल्ने कोरिलेसन, सोध्यो भने मात्र निकाल्ने, तर रिटर्न स्ट्यान्डर्ड डेभिएसन र कोभेरियन्स चाहिँ सोधे पनि निकाल्ने, नसोधे पनि निकाल्ने। निकाल्यौ, सकियो। यो सोधेकोले मात्र निकालेको। पार्ट 1 सकियो। पार्ट 1 मा रिटर्न स्ट्यान्डर्ड डेभिएसन कोभेरियन्स निकाल्ने, निकालिसक्यौं। कोरिलेसन सोध्यो भने निकाल्ने, यो क्वेशनमा सोधेको थियो, निकाल्यौं। अरु क्वेशनमा सोध्दैन, निकाल्नु पर्दैन। अब जानुहोस्, पार्ट 1 सकिसकेपछि हामी जहिले पनि पार्ट 2 मा जान्छौं। पार्ट 2 मा जानको लागि पार्ट 1 को एन्सर चाहिन्छ। पार्ट 1 मा सकियो। रिटर्न स्ट्यान्डर्ड डेभिएसन र कोभेरियन्स सबै क्वेशनमा निकाले हुन्छ। पार्ट 1 यहाँसम्म सकियो। अब पार्ट 2 मा पोर्टफोलियो पढ्नुपर्छ। हेर्नुस् त, पार्ट 2 मा पढ्ने भनेको पोर्टफोलियो हो। यो पोर्टफोलियो भनेको के हो भने कुनै पनि इन्भेस्टरले वा कुनै पनि मान्छेले आफूसँग भएको टोटल पैसालाई इन्भेस्टमेन्ट गर्दाखेरि एउटा मात्रै एसेट्समा इन्भेस्टमेन्ट नगरेर एउटा भन्दा धेरै एसेट्सहरुमा बाँडेर इन्भेस्टमेन्ट गर्यो भने यसलाई पोर्टफोलियो भनिन्छ। एन इन्भेस्टर invest his or her investable amount into the note लेख्छु नि। an investor invest his or her investable fund, his or her investable fund, his or her investable fund, his or her investable fund in more than one stock, in more than one stock, in more than one stock is called, in more than one stock is called portfolio investment, is called portfolio investment, is called portfolio investment. The main objective of portfolio investment is the main objective of
The main objective of portfolio investment of portfolio investment of portfolio investment. The main objective of portfolio investment is diversification of risks. Is diversification of total risks. Diversification of total risks into different individual stock, into different individual stock, into different individual stock. यो भनेको के हो भने आफूसँग भएको टोटल पैसालाई इन्भेस्टमेन्ट गर्दाखेरि एउटा मात्रै एसेट्समा इन्भेस्टमेन्ट नगरेर एउटा भन्दा धेरै एसेट्सहरुमा बाँडेर इन्भेस्टमेन्ट गर्छौं भने यसलाई पोर्टफोलियो भनिन्छ। पोर्टफोलियोको मेन अब्जेक्टिभ भनेको रिस्कलाई डाइभर्सिफिकेसन गर्नु हो वा रिस्कलाई डिफरेन्ट सेक्टरहरुमा लानु हो। एक्जाम्पलको लागि तपाईसँग भएको 100% पैसा पोर्टफोलियोमा जहिले पनि आफूसँग पैसा जति भए पनि आफूसँग सधैँ पैसा 100% हुन्छ। आफूसँग भएको 100% पैसामा केही पर्सेन्ट पैसा स्टक ए मा र केही पर्सेन्ट पैसा स्टक बी मा बाँडेर इन्भेस्टमेन्ट गर्नुहुन्छ भने यसलाई पोर्टफोलियो भनिन्छ। मानौ तपाईसँग 100% पैसा छ, आफूसँग भएको 100% पैसामा केही पर्सेन्ट स्टक ए मा र केही पर्सेन्ट स्टक बी मा बाँडेर इन्भेस्टमेन्ट गर्नुहुन्छ भने यसलाई पोर्टफोलियो भनिन्छ। स्टक ए र स्टक बी मा आफूसँग भएको पैसालाई बाँडेर इन्भेस्टमेन्ट गर्नु नै पोर्टफोलियो हो। जस्तै तपाईसँग भएको 100% पैसामा मानौ स्टक ए मा 40% पैसा इन्भेस्टमेन्ट गर्नुभयो भने बाँकी बसेको 60% पैसा अटोमेटिक केमा गर्नु पर्यो? स्टक बी मा इन्भेस्टमेन्ट गर्नु पर्यो। यसरी आफूसँग भएको टोटल पैसालाई इन्भेस्टमेन्ट गर्दाखेरि केही पैसा स्टक ए मा, केही पैसा स्टक बी मा, मानौ केही पैसा स्टक सी मा, एउटा भन्दा धेरै स्टकमा, दुईटा स्टक, तीनटा स्टक, चारवटा स्टक, एउटा भन्दा धेरै स्टकमा बाँडेर इन्भेस्टमेन्ट गर्नुलाई नै पोर्टफोलियो भनिन्छ भनेर बुझ्नु पर्यो। पोर्टफोलियोको मेन अब्जेक्टिभ भनेको टोटल रिस्कलाई विभिन्न स्टकहरुमा बाँड्नु हो, रिस्कलाई डाइभर्सिफिकेसन गर्नु हो वा रिस्कलाई घटाउनु हो भन्ने बुझिन्छ। अब के बुझ्नु पर्यो भने तपाईसँग भएको टोटल 100% पैसामा स्टक ए मा 40% इन्भेस्टमेन्ट गर्नुभयो भने स्टक ए मा जति पर्सेन्ट इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यसलाई वेट अफ ए भनिन्छ। ए मा जति पर्सेन्ट इन्भेस्टमेन्ट गरिन्छ त्यो वेट अफ ए हो। बी मा जति पर्सेन्ट इन्भेस्टमेन्ट गरिन्छ त्यो वेट अफ बी हो भने ए मा 40% इन्भेस्टमेन्ट गर्छौं भने यसलाई वेट अफ ए डब्ल्युए, वेटबाट डब्ल्यु, स्टक ए बाट ए डब्ल्युए भनिन्छ। ए मा 40% इन्भेस्टमेन्ट गर्यो भने वेट अफ ए डब्ल्युए 0.40 भयो। ए मा जति पर्सेन्ट इन्भेस्टमेन्ट गर्छ त्यो वेट अफ ए डब्ल्युए हो। बी मा जति पर्सेन्ट इन्भेस्टमेन्ट गर्छ त्यो वेट अफ बी डब्ल्युबी हो। अब ए मा 40% इन्भेस्टमेन्ट गर्यो भने वेट अफ ए डब्ल्युए 0.4, बी मा 60% इन्भेस्टमेन्ट गर्यो भने वेट अफ बी डब्ल्युबी 0.6 भयो। 60% भने 0.60 भयो। यसलाई पोर्टफोलियो भनिन्छ। सजिलोको लागि आफूसँग भएको पैसालाई इन्भेस्टमेन्ट गर्दाखेरि एउटा मात्रै स्टकमा इन्भेस्टमेन्ट नगरेर एउटा भन्दा धेरै स्टकमा बाँडेर इन्भेस्टमेन्ट गर्नु नै पोर्टफोलियो हो। यो पार्ट 2 मा जहिले पनि पोर्टफोलियो सोध्छ। पार्ट 1 मा रिटर्न, रिस्क र कोभेरियन्स निकाल्ने सकियो। पार्ट 2 मा जुन क्वेशनमा पनि पोर्टफोलियो सोध्छ, पोर्टफोलियोमा पैसा 100% हुन्छ। 100% पैसामा केही पर्सेन्ट पैसा ए मा, केही पर्सेन्ट पैसा बी मा बाँडेर इन्भेस्टमेन्ट गर्नु नै के हो? पोर्टफोलियो। अब के बुझ्नु पर्यो भने पोर्टफोलियोको क्वेशन भन्ने थाहा पाएपछि च्याप्टरको नामै रिस्क एन्ड रिटर्न हो भने यो पोर्टफोलियोको क्वेशन हो भन्ने थाहा पाएपछि क्वेशनले सोधे पनि क्वेशनले नसोधे पनि एकपल्ट रिटर्न अन पोर्टफोलियो निकाल्ने हो, अर्कोपल्ट रिस्क अफ पोर्टफोलियो निकाल्ने हो। किन? च्याप्टरको नामै रिस्क एन्ड रिटर्न हो भने
पार्ट 2 मा पोर्टफोलियोमा पनि क्वेशनले सोधै पनि नसोधै पनि एकपल्ट पोर्टफोलियोको रिटर्न अन पोर्टफोलियो निकाल्ने, अर्कोपल्ट पोर्टफोलियोको रिस्क स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने। त्यसो भने पोर्टफोलियोको क्वेशन हो है भन्ने थाहा पाएपछि क्वेशनले सोधे पनि नसोधे पनि 1 नम्बरमा रिटर्न अन पोर्टफोलियो निकाल्ने, 1 नम्बरमा रिटर्न अन पोर्टफोलियो निकाल्ने, सोधे पनि नसोधे पनि 1 नम्बरमा रिटर्न अन पोर्टफोलियो निकाल्ने। रिटर्नबाट आर, पोर्टफोलियोबाट बी, ए को रिटर्न आर बार ए, बी को रिटर्न आर बार बी, सी को रिटर्न आर बार सी हो भने पोर्टफोलियोको रिटर्न आर बार पी भयो। रिटर्न अन पोर्टफोलियो आर बार पी निकाल्दा जहिले जुन क्वेशनमा पनि फर्मुला एउटै हुन्छ, डब्ल्युए इन्टु आर बार ए को वेट इन्टु ए को रिटर्न। डब्ल्युए र डब्ल्युबी क्वेशनमा दिएको हुन्छ, आर बार ए र आर बार बी निकालेको हुन्छ, डब्ल्युए इन्टु आर बार ए प्लस डब्ल्युबी इन्टु आर बार बी गर्ने, डब्ल्युए इन्टु आर बार ए प्लस डब्ल्युबी इन्टु आर बार बी गर्ने। डब्ल्युए र डब्ल्युबी क्वेशनमा गिभन हुन्छ, आर बार ए र आर बार बी निकालेको हुन्छ। अनि सी स्टक पनि थियो भने डब्ल्युसी इन्टु आर बार सी गर्थ्यौं, तर 2 एसेट्स पोर्टफोलियोमा जहिले पनि डब्ल्युए इन्टु आर बार ए प्लस डब्ल्युबी इन्टु आर बार बी गर्ने। रिटर्न अन पोर्टफोलियो सकियो। 1 नम्बरमा पोर्टफोलियोको क्वेशन हो भन्ने थाहा पाएपछि जहिले पनि रिटर्न अन पोर्टफोलियो निकाल्ने। रिटर्न अन पोर्टफोलियो आर बार पी निकाल्दा डब्ल्युए इन्टु आर बार ए प्लस डब्ल्युबी इन्टु आर बार बी गर्ने। अनि रिटर्न निकालिसकेपछि एकपल्ट रिटर्न निकाल्ने हो, अर्कोपल्ट रिस्क अर स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो भने सेकेन्ड नम्बरमा क्वेशनले सोधे पनि नसोधे पनि रिस्क वा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने। रिस्क वा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सिग्मा पी निकाल्दा, रिस्क वा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सिग्मा पी निकाल्दा, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सिग्मा पी निकाल्दा जहिले जुन क्वेशनमा पनि फर्मुला एउटै हुन्छ, डब्ल्युए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर। फर्मुला लामो लेखेर राखिदिनु पर्दैन, याद गर्ने तरिका सिकाइहाल्छु। डब्ल्युए को स्क्वायर इन्टु सिग्मा ए को स्क्वायर प्लस ए को काम सकियो, बी मा जाने, डब्ल्युबी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर, डब्ल्युबी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर। ए को काम सकियो, डब्ल्युए को स्क्वायर इन्टु सिग्मा ए को स्क्वायर प्लस बी मा जाने, डब्ल्युबी को स्क्वायर इन्टु सिग्मा बी को स्क्वायर, बी को पनि काम सकियो, प्लस गर्ने, प्लस पछि 2 लेख्ने, डब्ल्युए को स्क्वायर सिग्मा ए को स्क्वायर डब्ल्युबी को स्क्वायर सिग्मा बी को स्क्वायर प्लस 2 गर्ने, इन्टु थोप्लो भनेको इन्टु हो, 2 इन्टु कोभेरियन्स एबी सीओभी एबी निकालेको हुन्छ। हेर्नुस् त माथि कोभेरियन्स एबी निकालेको हुन्छ, इन्टु यो थोप्लो भनेको इन्टु हो, डब्ल्युए वेट अफ ए इन्टु वेट अफ बी गर्ने। जहिले पनि स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो वा रिस्क अफ पोर्टफोलियो निकाल्ने फर्मुला सधैँ एउटै हुन्छ। हेर्नुस् त डब्ल्युए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस डब्ल्युबी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर प्लस 2 इन्टु सीओभी एबी इन्टु डब्ल्युए इन्टु डब्ल्युबी। याद गर्ने तरिका, डब्ल्युए को सर अब ढिलो हुन्छ सर, अब छोड्दिउँ भोलि। अब ए को काम भयो, डब्ल्युए को स्क्वायर इन्टु सिग्मा ए को स्क्वायर, यो ए को भयो, ए पछि बी मा जाने, डब्ल्युबी को स्क्वायर इन्टु सिग्मा बी को स्क्वायर, यो बी को भयो, पहिले ए को डब्ल्युए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस डब्ल्युबी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर बी को भयो प्लस 2 गर्ने, 2 पछि कोभेरियन्स एबी राख्ने, कोभेरियन्स एबी सीओभी एबी राखेपछि इन्टु थोप्लो भनेको इन्टु हो, गीत गाउन आउनेले गीत गाउने, नआउनेले वा वा गर्ने, ताली पड्काउने। कोभेरियन्स एबी पछि वा वा गर्न नबिर्सिने, डब्ल्युए वा वा गर्ने, डब्ल्युए डब्ल्युबी गर्ने। अब याद गर्नुस् त पहिले ए को काम, डब्ल्युए को स्क्वायर सिग्मा ए को स्क्वायर, ए को काम सकियो, प्लस गर्ने, बी मा जाने, डब्ल्युबी को स्क्वायर सिग्मा बी को स्क्वायर बी भयो प्लस 2 एसेट्स पोर्टफोलियो मात्रै पढ्नु पर्ने हो, त्यही भएर प्लस पछि 2 भयो, 2 एसेट्स पोर्टफोलियो प्लस पछि 2 पछि कोभेरियन्स एबी राख्ने, कोभेरियन्स एबी राखिसकेपछि
लास्टमा गीत गाउने वा वा गर्ने डब्लुए डब्लुबी गर्ने डब्लुए डब्लुबी सक्यो। त्यसो भने के रहेछ फर्मुला? सबै क्वेसनमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने फर्मुला एउटै हुन्छ। पहिले ए को काम डब्लुए को स्क्वायर सिग्मा ए को स्क्वायर प्लस डब्लुबी को स्क्वायर सिग्मा बी को स्क्वायर प्लस पछि 2 इन्टु कोभेरियन्स एबी इन्टु डब्लुए इन्टु डब्लुबी गर्ने। अनि पार्ट 2 मा पोर्टफोलियोको क्वेसनमा जहिले पनि 1 नम्बरमा रिटर्न अन पोर्टफोलियो निकाल्ने, 2 नम्बरमा रिस्क अफ पोर्टफोलियो निकाल्ने। रिस्क अफ पोर्टफोलियो भनेको स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो के हो? अब पोर्टफोलियो भनेको के रहेछ? आफूसँग भएको टोटल 100% पैसालाई एउटा मात्रै स्टकमा इन्भेस्टमेन्ट नगरेर एउटा भन्दा धेरै स्टकमा बाँडेर इन्भेस्टमेन्ट गर्छौं भने यसलाई पोर्टफोलियो भनिन्छ। हामीसँग पैसा जति भए पनि 100% हुन्छ। 100% पैसामा ए मा 40% गर्यो भने बी मा अटोमेटिक 60% गर्नुपर्छ। ए मा 50% गर्यो भने बी मा 50% गर्नुपर्छ। किन? टोटल 100% पुग्नु पर्यो। ए मा 40% इन्भेस्टमेन्ट गर्यो भने त्यो जति पर्सेन्ट ए मा गर्छ त्यो वेट अफ ए डब्लुई हो, बी मा जति पर्सेन्ट गर्छ त्यो वेट अफ बी डब्लुबी हो। यसरी ए र बी मा बाँडेर इन्भेस्टमेन्ट गर्यो भने यसलाई पोर्टफोलियो भनिन्छ। पोर्टफोलियोको क्वेसनमा क्वेसनले सोधे पनि क्वेसनले नसोधे पनि आँखा चिम्लेर दुईटा कुरा निकाल्ने। पोर्टफोलियोको क्वेसन हो है भन्ने थाहा पाएपछि क्वेसनले सोधे पनि क्वेसनले नसोधे पनि 1 नम्बरमा रिटर्न अन पोर्टफोलियो निकाल्नुपर्छ, 2 नम्बरमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्नुपर्छ। पार्ट 2 पढ्दिनुहोस्, यहाँ गएर हेर्दिनुहोस्। 4 नम्बरमा गएर हेर्दिनुहोस्। 4 नम्बर हेर्नु है त। 4 ले भन्छ सबै क्वेसनमा एउटै हुन्छ क्वेसन, हेर्दै जानुहोस्। व्हाट इज द एभरेज रिटर्न फर पोर्टफोलियो consisting 40% of stock B and 60% of stock N रे पहिलो स्टकमा 40% र दोस्रो स्टकमा 60% गर्छ रे। हेर्नुस् त, consisting return for portfolio consisting of 40% of stock B, stock B भने पहिलो स्टक हो त्यसलाई A मानेको छ, स्टक N भनेको दोस्रो स्टक हो त्यसलाई B मानेको छ। त्यसो भने 40% स्टक B भनेको पहिलो स्टकमा 40%, दोस्रो स्टकमा 60% इन्भेस्टमेन्ट गर्छ रे। त्यसो भने पहिलो स्टकमा 40%, दोस्रो स्टकमा 60% इन्भेस्टमेन्ट गर्छ रे। पहिलो स्टक 40% भने पहिलो स्टक भने ए हो, ए मा 40%, वेट अफ ए डब्लुई 40% भने 0.4, डब्लुई 0.4, दोस्रो स्टकमा 60%, वेट अफ बी डब्लुबी 0.6। यो पोर्टफोलियो भयो कि भएन? आफूसँग भएको 100% पैसामा पहिलो स्टकमा 40%, दोस्रो स्टकमा 60%, 100% पैसा पुग्यो। यसरी आफूसँग भएको पैसालाई ए र बी एउटा भन्दा धेरै स्टकमा बाँडेर इन्भेस्टमेन्ट गर्नु नै के हो? पोर्टफोलियो हो। अब यो क्वेसन पोर्टफोलियोको भयो। अब यहाँबाट हेर्दै जानुहोस् त, क्वेसनले फेरि भनिदियो 40% इन स्टक बी एन्ड 60% अफ स्टक एन, पहिलोमा 40 दोस्रोमा 60। अल्सो क्यालकुलेट द पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भन्छ। यो पोर्टफोलियोको क्वेसनमा तपाईले स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु रे, रिटर्न पनि निकाल्नु रे भन्छ। यो क्वेसनले भनेर नै पर्दैन, हामीलाई के थाहा छ? पोर्टफोलियोको क्वेसनमा क्वेसनले सोधे पनि क्वेसनले नसोधे पनि एकपल्ट रिटर्न अन पोर्टफोलियो निकाल्ने हो, अर्कोपल्ट स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने हो भने यो पोर्टफोलियोको क्वेसन हो। पोर्टफोलियोको क्वेसनमा अब सोधे पनि नसोधे पनि 1 नम्बरमा के निकाल्नु पर्यो? एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो वा रिटर्न अन पोर्टफोलियो निकाल्नु पर्यो। सोधे पनि नसोधे पनि पोर्टफोलियोको क्वेसन हो भन्ने थाहा पाएपछि 1 नम्बरमा रिटर्न अन पोर्टफोलियो निकाल्ने, 2 नम्बरमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने। अब रिटर्न अन पोर्टफोलियो आर बार पी निकाल्दा फर्मुला के हो त? हेर्नुस् त, सबै क्वेसनमा फर्मुला एउटै हुन्छ, डब्लुए इन्टु आर बार ए प्लस डब्लुबी इन्टु आर बार बी गर्ने, डब्लुए इन्टु आर बार ए प्लस डब्लुबी इन्टु आर बार बी। अब हेर्नुस् त, डब्लुए र डब्लुबी क्वेसनमा दिएको हुन्छ, आर बार ए र आर बार बी निकालेको हुन्छ। ए मा 40%, बी मा 60% इन्भेस्टमेन्ट गर्छ भनेको, ए मा गरेको 40% वेट अफ ए हो, वेट अफ ए 0.40 इन्टु आर बार ए कति निकालेको छ? 14 निकालेको छ, आर बार ए 14, डब्लुबी वेट अफ बी 0.60 इन्टु डब्लुबी 0.6 इन्टु आर बार बी निकालेको हुन्छ 3.20। के थाहा पाउनुभयो?
WA र WB क्वेसनमा गिभन हुन्छ WA 0.4 WB 0.6 0.4 र 0.6 R बार A र R बार B निकालेको हुन्छ R बार A 14 3.2 R बार WA र WB दिएको हुन्छ R बार A र R बार B निकालेको हुन्छ कति पर्सेन्ट आयो भन्नु त 7.52 कति 7.52 7.5 हो 52 सर अब रिटर्न अन पोर्टफोलियो निकालेपछि सोधै पनि नसोधै पनि के निकाल्नु पर्छ सेकेन्ड नम्बरमा के निकाल्ने सोधै पनि नसोधै पनि सेकेन्ड नम्बरमा स्ट्यान्डर्ड रिक्स सर डेभिएसन स्ट्यान्डर्ड डेभिएसन निकाल्दिनुहोस् फर्मुलामा हाल्दिनुहोस् एन्सर निकाल्दिनुहोस् रिस्क अर स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सेकेन्ड नम्बरमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो 1 नम्बरमा पोर्टफोलियोको क्वेशन थाहा पाएपछि सोधै पनि नसोधै पनि रिटर्न अन पोर्टफोलियो निकाल्यौं सेकेन्ड नम्बरमा रिस्क अर स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने रिस्क अर स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने रिस्क अर स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सिग्मा पी निकाल्ने अब हेर्नुस् त स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्दाखेरि फर्मुला जहिले पनि एउटै हो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सिग्मा पी निकाल्दाखेरि यो फर्मुला जस्ताको तस्तै सार्ने अब याद गर्न पनि परेन याद भइसक्यो होला पहिले ए को काम गर्ने WA को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर ए को काम गर्ने ए को काम सक्यो प्लस गर्ने ए पछि बी मा जाने ए को WA को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर हो भने बी को गर्दा WB को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर भयो ए एउटा बी अर्को प्लस पछि 2 भयो यो थोप्लो भनेको इन्टु हो 2 इन्टु 2 पछि कोभेरियन्स AB राख्ने 2 इन्टु COB AB गर्ने कोभेरियन्स AB राखिसकेपछि गीत गाउन आउनेले गीत गाउने नआउनेले वा वा गर्ने ताली पड्काउने लास्टमा वा वा WA WB गर्ने इन्टु लास्टमा WA WB इन्टु WA इन्टु WB गर्ने मैले केही पनि गरेको छैन उयो फर्मुला सारेको इन्टु WA इन्टु WB गर्ने सकियो बिस्तारै भ्यालु हाल्दै जानुहोस् अब त क्याल्कुलेसन गर्न सकिहालिन्छ भ्यालु हाल्दै जानुहोस् WA को स्क्वायर WA 0.4 छ 0.4 को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए निकालेको हुन्छ 5.4 स्क्वायर प्लस भयो सर अब भोलि गर्ने ढिलो हुन्छ सर 2.6 को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी कति छ हेर्नु त 9.88 हो कि हैन स्ट्यान्डर्ड डेभिएसन बी 9.88 छ स्ट्यान्डर्ड डेभिएसन बी 9.88 यसको स्क्वायर गर्नुहोस् प्लस पछि 2 गर्नुहोस् इन्टु कोभेरियन्स एबी निकालेको हुन्छ हेर्नुस् त कहिले यो प्लसमा हुन्छ कहिले माइनसमा हुन्छ माथि टेबलबाट निकालेको हुन्छ -5 चाहिँ इन्टु WA 0.4 छ हेर्नुस् त WA weight of A 0.4 छ इन्टु WB 0.6 छ अब मल्टिप्लाई गर्दै जानुहोस् पहिले मलाई एकैचोटी क्याल्कुलेटरबाट नगर्नु है स्टेपिङ पहिलो यहाँसम्मको भन्नुहोस् WA को स्क्वायर इन्टु 4.80 कति 4.80 4.80 थ्यांक यू अब फेरि जानुहोस् प्लस 35.169 हजुर कति भन्नुभयो 35.169 ए हजुर 35.17 गर्दिएन मैले 17 गर्ने अब माइनस 2.4 अब यहाँनिर लास्टमा तीनटा प्लस हुने त एउटा प्लस भन्दा अगाडि एउटा यो प्लस भन्दा अगाडि एउटा यो प्लस भन्दा अगाडि लास्टमा प्लस भन्दा अगाडि 2 प्लस भन्दा पछाडि 2 इन्टु कोभेरियन्स एबी इन्टु वा WA इन्टु WB छ भने अब यो कोभेरियन्स कहिले प्लसमा हुन्छ कहिले माइनसमा हुन्छ हेर्नुस् त अब यो भन्दा पछाडि 2 इन्टु -5 गर्दा -10 भयो -10 इन्टु 0.4 गर्दा -4 भयो -4 इन्टु 0.6 गर्दा 4 छका 24 -2.4 भयो कि हैन -2.4 भयो अब यो भन्दा यता प्लसमा आयो भने जोड्ने यो भन्दा यताको भ्यालु माइनसमा आयो भने घटाउने अहिले प्लस भन्दा यता माइनसमा छ घटाउनु पर्यो
प्लस भन्दा यता यो भ्यालु प्लसमा आएको यहाँ के गर्थ्यौं जोड्थ्यौं माइनसमा आयो घटाउनु पर्यो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो योसँग यो जोड्नुस् यो घटाउनुस् रुट हटाउनुस् कति आउँछ 6.129 आउँछ सर 6.129% के रहेछ स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो रहेछ त्यही त सोधेको छ हेर्नुस् त अब 2 मिनेट भन्दा बढी मैले टाइम लिन लास्ट नम्बरमा व्हाट इज द एभरेज रिटर्न अफ पोर्टफोलियो कन्सिस्टिङ 60% अफ स्टक बी एन्ड 40% अफ स्टक बी एन्ड 60% अफ स्टक एन भन्छ पहिलो स्टकमा 40% दोस्रो स्टकमा 60% इन्भेस्टमेन्ट गर्छ भने रिटर्न अन पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो कति हुन्छ रे क्याल्कुलेट एभरेज रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भन्छ यसले सोधे पनि नसोधे पनि पोर्टफोलियोको क्वेशन हो भन्ने थाहा पाएपछि आँखा चिम्लेर 1 नम्बरमा रिटर्न अन पोर्टफोलियो 2 नम्बरमा रिस्क र स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने अहिले त सोध्यो रिटर्न अन पोर्टफोलियो र रिस्क अफ पोर्टफोलियो निकाल्नु भनेर सोध्यो नसोधेको भए पनि पोर्टफोलियो क्वेशन भन्ने थाहा पाएपछि हामीले 1 नम्बरमा निकाल्ने रिटर्न अन पोर्टफोलियो हो 2 नम्बरमा निकाल्ने के हो रिस्क अफ पोर्टफोलियो सकियो अब एउटा सानो सिबी बाँकी छ त्यो भोलि सिबी सबैलाई एउटै हुन्छ त्यो भोलि पढ्छौं अब सुन्नुस् है त अब तपाईले यो क्वेशन पढ्दाखेरि हिस्टोरिकल डाटाको क्वेशनमा के बुझ्नुभयो भन्नु त क्वेशनले सोधे पनि नसोधे पनि पहिले हिस्टोरिकल डाटामा तीनटा कुरा निकाल्नु पर्ने रहेछ टेबलबाट ए र बी को रिटर्न स्ट्यान्डर्ड डेभिएसन र कोभेरियन्स यो तीनटा कुरा निकाल्ने यो कोरिलेसन सोधे भने निकाल्ने सोधेन भने निकाल्नु पर्दैन यो तीनटा कुरा निकालिसकेपछि पार्ट 1 सकिन्छ अनि पार्ट 2 मा जहिले पनि पोर्टफोलियो सोध्छ पोर्टफोलियो कसरी चिन्ने आफूसँग भएको 100% पैसालाई केही पर्सेन्ट पैसा पहिलो स्टकमा केही पर्सेन्ट पैसा दोस्रो स्टकमा बाँडेर इन्भेस्टमेन्ट गर्छ भने त्यो पोर्टफोलियो हो अहिले पार्ट 2 मा पोर्टफोलियोमा पहिलो स्टकमा 40% दोस्रो स्टकमा 60% पहिलो स्टक हाम्रो लागि ए हो दोस्रो स्टक हाम्रो लागि बी हो ए मा 40% बी मा 60% ए मा 40% वेट ए हो बी मा 60% वेट बी हो सकियो पोर्टफोलियोको क्वेशनमा सोधे पनि नसोधे पनि दुईटा कुरा निकाल्ने एकमा रिटर्न अन पोर्टफोलियो 2 मा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सकियो अब के भन्दा माथिको क्वेशन हेर्नुस् जस्ट 2016 मेकअप अनि बुकको खनाल पब्लिकेसनको 2 3 4 5 गर्न सक्नुहुन्छ यही क्वेशन हो यो 2016 मेकअप क्वेशन नम्बर 3 मा हेर्नुस् त इयर दिएको छ यो क्वेशन पनि के को भयो हिस्टोरिकल डाटाको भयो अनि यहाँ आरए दिएको छ यहाँ आरबी दिएको छ पहिलो स्टक आरए भयो दोस्रो स्टक आरबी भयो यो हिस्टोरिकल डाटाको क्वेशन भयो अब तल नपढ्नुहोस् तीनटा कुरा निकाल्नुहोस् रिटर्न निकाल्नुहोस् स्ट्यान्डर्ड डेभिएसन निकाल्नु ए र बी को सकियो अनि कोभेरियन्स निकाल्नुहोस् ए र बी को यो तीनटा कुरा निकालेर समरी लेख्नुहोस् अनि मात्रै तलको क्वेशन पढ्न थाल्नुहोस् तीनटा कुरा निकाल्यौं भन्ने बुझेपछि अब समरीमा जानुहोस् समरी लेखेपछि 1 मा जानुहोस् क्याल्कुलेट एभरेज रिटर्न निकाल्नुहोस् एभरेज रिटर्न निकाल्नु भन्यो ए र बी को एभरेज रिटर्न निकाल्दैन ए को आर बारे बी को आर बारे सकियो हैन अब यो क्वेशनमा स्ट्यान्डर्ड डेभिएसन र कोभेरियन्स छैन फेरि मख गर्नु होला ला सोधेको छैन निकाल्नै परेन कति राम्रो भयो भन्नु होला त्यस्तो होइन नि सोधे पनि नसोधे पनि रिटर्न स्ट्यान्डर्ड डेभिएसन र कोभेरियन्स पहिले निकाल्ने अनि मात्रै क्वेशन पढ्न थाल्ने तीनटा कुरा निकाल्ने ए मा रिटर्न निकाल्नु भन्यो रिटर्न निकाल्यो यो दुईटा सोधेको छैन तर के गर्नु पर्यो निकाल्नु पर्यो पढ्नुहोस् अब बी मा जानुहोस् बी नम्बरमा assume that someone held a portfolio consisting 50% of stock A and 50% of stock B रे अब हेर्नुस् त एउटा मान्छेले पोर्टफोलियो बनाउँदा स्टक ए मा 50% र स्टक बी मा 50% इन्भेस्टमेन्ट गर्यो रे भन्छ त्यसो भने ए मा 50% गर्यो वेट अफ ए 0.5 भयो बी मा 50% गर्यो वेट अफ बी 0.5 भयो पोर्टफोलियो क्वेशन भयो अब पोर्टफोलियो क्वेशनमा सोधे पनि नसोधे पनि रिटर्न अन पोर्टफोलियो निकाल्ने स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने सकियो त्यहाँ त्यही भन्छ यो व्हाट वुड बी द रिटर्न अन पोर्टफोलियो रे रिटर्न अन पोर्टफोलियो निकाल्ने सकियो बस 3 नम्बरमा जानुहोस् क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न अफ इच स्टक एन्ड फर द पोर्टफोलियो रे स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको पनि निकाल्नु रे इच स्टकको पनि निकाल्नु रे इच स्टक भने ए र बी स्ट्यान्डर्ड डेभिएसन ए र बी को पनि निकाल्नु रे स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको पनि निकाल्नु रे ए र बी को स्ट्यान्डर्ड डेभिएसन त माथि नै निकालेर समरी लेखिसकेको हुन्छ ती भइहाल्यो तल चाहिँ के निकाल्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन यो फर्मुलामा हालेर निकाल्नु पर्यो सकियो सेम क्वेशन हो अनि क्याल्कुलेट द कोएफिसिएन्ट अफ कोभेरियन्स भन्छ कोएफिसिएन्ट अफ भेरिएसन भन्छ त्यो म निकाल्छु भोलि सबै क्वेशनको लागि एउटै हुन्छ र 5 नम्बरको सिबी हो त्यो भोलि निकाल्छु
किन भोलि पढ्ने प्रोबेबिलिटी हो, प्रोबेबिलिटीमा र हिस्टोरिकल डाटामा यो 4 र 5 को एउटै हुन्छ, त्यही भएर भोलि प्रोबेबिलिटीको पढ्दा निकालेर यो देखाइदिन्छ। गरेर आउनुहोस्। त कसैलाई केही छ भने सोध्नुहोस्, नआउनु पर्ने सोध्नु। हाय भगवान, सर यो क्वेशन नम्बर 2020 को ई को भनिदिनुस् न एकचोटि। कतिको 2020 ई यसैको ए त्यो भोलि नै गरिदिन्छु, मैले थाहा पाइसकेँ त्यहाँनेरि। अनि अस्ति तपाईँ त पढ्नु भएको नि त नयाँ हो, भोलि आउँछ है त्यो भनेको बिटा सोधेको छ त्यहाँनेरि है, बिटा निकाल्न भोलि पढ्छौँ हामी, पढ्ने बाँकी छ। 2020 मा त प्रोबेबिलिटी सोधेको छ नि त, हामीले प्रोबेबिलिटी यहाँ पढिसकेका छैनौँ है, तपाईँले अगाडि पढ्नु भएको रहेछ, यसको मतलब भोलि हुन्छ है त्यसको।